चासो सबैको सरकार साझा सरोकार साझा सरोकार साझा सरोकार। महिला सशक्तिकरणका लागि बियोन्ड बेइजिङ कमिटी बीबीसी नेपाल र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको संयुक्त रेडियो कार्यक्रम साझा सरोकार प्रत्येक शुक्रबार बिहान 7:25 बजे रेडियो नेपालबाट। साझा सरोकार कार्यक्रमबाट मनुका कुँवरको नमस्कार। विश्व महामारीका रूपमा फैलिएको नोभल कोरोना भाइरस कोभिड-19ले हाम्रो समाजमा विभिन्न समस्या सिर्जना गरेको छ। समाजमा देखिएका विभिन्न समस्याको समाधानको उपाय खोज्ने उद्देश्यले यो कार्यक्रम सुरु गरिएको हो। साथै बेइजिङ सम्मेलनले पारित गरेको घोषणा पत्र कार्ययोजनाका 12 सवालहरूमा कोभिड-19ले कस्तो प्रभाव पारेको छ भन्ने विषयमा समेत साझा सरोकारमा छलफल हुनेछ। बेइजिङ कार्ययोजनाका 12 सवाल महिला अधिकार र सशक्तिकरणका लागि आधारभूत विषय हो। यी सवालमा कोभिड-19 को प्रभाव, यसका समस्या, चुनौतीहरू र समाधानमाथि छलफलका लागि हामी हरेक हप्ता साझा सरोकारमा सम्बन्धित विषयका विज्ञ, सरकार तथा नागरिक समाजका प्रतिनिधिसँगको कुराकानी लिएर आउने गर्छौं। बियोन्ड बेइजिङ कमिटी बीबीसी नेपाल र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहकार्यमा तयार पारिएको साझा सरोकारमा यहाँलाई स्वागत छ। अबको आधा घण्टासम्म हामी सँगै रहनुहोला। नेपाली महिला र बालिकाहरूको मानवाधिकार संरक्षण र सम्वर्धन गरी लैङ्गिक समानता हासिल गर्न क्रियाशील महिलाहरूले नेतृत्व गरेको गैर सरकारी संस्थाहरूको राष्ट्रिय छाता संगठन हो बियोन्ड बेइजिङ कमिटी बीबीसी नेपाल। यो सन् 1995 स्थापना भएको एक गैर सरकारी संस्था हो। यस संस्थाले बेइजिङ कार्ययोजनाका 12 सवालहरू र दिगो विकासको लक्ष्यहरूमा सुरुवातदेखि नै पछाडि पारिएका महिला, युवा, बालबालिका र अन्य अल्पसंख्यक समुदाय लक्षित लैङ्गिक समानता, मूल प्रवाहीकरण, लैङ्गिक उत्तरदायी, दिगो विकास कार्यान्वयन र महिला र बालबालिकाहरूको सशक्तिकरणका लागि वित्तीय विषय लगायतका सवालहरूमा पैरवी गर्दै आइरहेको छ। यसै गरी यस संस्थाले स्थानीय तहदेखि अन्तर्राष्ट्रिय तहसम्म महिला अधिकार, महिला नेतृत्व, सुरक्षित मातृत्व र यौन तथा प्रजनन स्वास्थ्य अधिकार सिडिसाइड्स लगायतका अभियानमा निरन्तर लाग्दै आएको छ। साझा सरोकारको आज 11औं श्रृङ्खला हो। गएको हप्ता पुस्ता समानताको अवधारणा, महत्व र नेपालको सन्दर्भमा किन आवश्यक लगायतका सवालमा बीबीसी नेपालका मानार्थ अध्यक्ष एवं लैङ्गिक समानता विज्ञ शान्ता लक्ष्मी श्रेष्ठसँग छलफल गरेका थियौं। आजको कार्यक्रममा त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक एवं राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला संघ नेपाल निडवानका अध्यक्ष प्रतिमा गुरुङसँग समग्र अपाङ्गताको अवस्था, कोभिडले पारेको प्रभाव एवं चुनौतीहरू, असर न्यूनीकरणका लागि भइरहेका प्रयास र हुनुपर्ने कार्ययोजना, नीति तथा कार्यक्रमका बारेमा छलफल गर्दैछौं। त्यसअघि यो महत्वपूर्ण सन्देश। ए सानो बहिनी, पानी भर्न आए कि? बोलिन त, अरू बेला त आफै बोलाउने कुरा गर्ने गर्थिन्, भनेपछि आज फेरि कुटपिट भएछ कि क्या हो? अनुहार भरि चोटै चोट छ, देखिनु मुख छोपे कि? होइन, कसलाई फोन गर्न लाग्यो कि? प्रहरीलाई खबर गर्न। अनि छिमेकीको कुरामा हामीले रिपोर्ट गर्दा हुन्छ त? उनले जानिनन् होला वा आँट आएन होला, तर छिमेकी भएर चुप लागेर बस्नु त भएन नि। हिंसाको घटना सहेर वा घटना भएको थाहा पाएर चुपचाप नबसौं। स्थानीय प्रहरी कार्यालयको फोन नम्बर 1177 अथवा राष्ट्रिय महिला आयोगको हेल्पलाइन नम्बर 1145 मा सम्पर्क गरौं। मनोसामाजिक परामर्श लगायत हिंसा पीडितको पुनर्स्थापना सहयोगका लागि ओरेक नेपालको हटलाइन 1660 0178 910 मा फोन गर्नुहोस्। खबर गर्नु, रिपोर्ट गर्नु वा उजुरी दिनु महिला विरुद्ध हिंसा गर्नेमाथि कानूनी कार्यवाहीको पहिलो प्रक्रिया हो। प्लान इन्टरनेशनल नेपालको सहयोगमा बियोन्ड बेइजिङ कमिटी नेपाल। अब विज्ञसँगको कुराकानी सुरु गरौं। हामीसँग हुनुहुन्छ उपप्राध्यापक एवं राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला संघ नेपाल निडवानका अध्यक्ष प्रतिमा गुरुङ। कार्यक्रम साझा सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। कार्यक्रमको सुरुवातमा सर्वप्रथम यहाँ राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला संघ नेपाल निडवानको अध्यक्ष हुनुहुन्छ। यो संस्था भनेको कस्तो संस्था हो, यसले के कामहरू गर्दै आएको छ, छोटकरीमा जानकारी गराइदिनुहोस् न। राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला संघ नेपाल महिला भित्रमा अपाङ्गता भएका महिला, आदिवासी महिला र सीमान्तकृत महिलाहरूलाई केन्द्रीकृत गरेर उहाँहरूको चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक, राजनैतिक
लगायत थुप्रै अधिकारहरूलाई सुनिश्चित गर्नको लागि वकालत र पैरवी गर्ने चाहिँ एउटा संस्था, सामाजिक संस्था हो र यो 2015 को भूकम्प पश्चात अपाङ्गता भएका महिलाहरूले भूकम्प पश्चात चाहिँ आफ्ना घरबेटीहरूबाट विशेष गरेर लखटिय उहाँहरू र 9 महिनासम्म बाहिर बस्दाको अवस्थामा उहाँहरूले विभिन्न किसिमको चाहिँ मानसिक, सामाजिक विभेद र हिंसाहरू भोग्नु परेको अवस्थालाई मनन गर्दै यो चाहिँ एउटा साझा संस्था हो, जुन साझा संस्थाले चाहिँ त्यो अवस्थामा भोगेका महिलाहरूको कथाहरूलाई चाहिँ समग्र रूपमा चाहिँ एउटा युनिफाइड भोइस ल्याउनको लागि चाहिँ स्थापित संस्था हो। यो समग्र महिलाहरूको लागि बनेको जुन अन्तर्राष्ट्रिय कानुन छ सिड र अपाङ्गता भएका व्यक्तिहरूको लागि बनेको महासन्धि CRPD लगायत अपाङ्गता अधिकार ऐन लगायत थुप्रै चाहिँ स्थानीय कानुनहरूको वकालत र पैरवी गर्ने र विशेष गरेर चाहिँ आदिवासी अपाङ्गता भएका व्यक्तिहरू र महिलाहरूको हकलाई सुनिश्चित गर्नको लागि स्थानीय तहमा यसले काम गर्ने गर्छ। अहिलेको अवस्थामा अपाङ्गता भएका व्यक्तिहरूको अवस्था कस्तो छ? हामी कोरोना महामारी पछिको अवस्थाको पनि कुरा गरौँला। समग्र अवस्था कस्तो छ? नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको टोटल जनसङ्ख्यालाई हेर्नुभयो भने 1.94% छ, जुन चाहिँ नेपाल सरकारको 2011 को सेन्सस अनुसार। तर विशेष गरेर नेपाल जस्तो चाहिँ अन्डर डेभलपिङ कन्ट्रिजहरूमा चाहिँ 10 देखि 15% चाहिँ अपाङ्गता भएका व्यक्तिहरू छन् भनेर चाहिँ WHO ले चाहिँ तथ्याङ्कहरू चाहिँ लिएर आएको अवस्था छ। त्यस अवस्थालाई हेर्ने हो भने र अपाङ्गता भएका व्यक्तिहरूको सङ्घ संस्थाहरूले भन्दै आएको वकालत र पैरवीमा लगभग 25 देखि 30 लाखको हाराहारीमा अपाङ्गता भएका व्यक्तिहरू छन् भनेर भनिएको छ र त्यसको वकालत पनि गर्दै आइरहेको छ। र यो समग्र रूपमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको स्थितिलाई हेर्नु पर्दाखेरि सामाजिक, आर्थिक, शैक्षिक हिसाबले र त्यो सँगसँगै चाहिँ रोजगारीको हिसाबले पनि अपाङ्गता भएका व्यक्तिहरू चाहिँ अन्य सीमान्तकृत वर्गहरू जस्तो महिला, हैन, आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिम र समग्र चाहिँ सीमान्तकृत वर्गहरू भन्दा उहाँहरूको चाहिँ सवाल चाहिँ पृथक पनि छ। उहाँहरू चाहिँ राज्यको चाहिँ पहिलो, दोस्रो र तेह्रो मारमा नै परेको अवस्था छ। अर्थपूर्ण र प्रभावकारी सहभागिता छैन र यसले गर्दाखेरि पनि अपाङ्गता भएका व्यक्तिहरूले समाजमा चाहिँ उहाँहरूले चाहिँ योगदान पुर्याउन सक्ने क्षमता हुँदै पनि र केही अपाङ्गता भएका व्यक्तिहरूको शैक्षिक स्थितिहरू राम्रो हुँदै पनि न्यायपूर्ण हिसाबले र सम्मानजनक स्थितिमा, सम्मानजनक हैसियतमा अन्य नागरिक सर चाहिँ जीवनयापन गर्न पाउन नसकेको अवस्था अझै पनि छ। हजुर, यो अवस्थामा फेरि विश्व महामारी भोग्नु पर्यो। कोभिड-19 ले अपाङ्गता भएका व्यक्तिहरूलाई कुन पक्षमा अझ बढी यसले असर गर्यो? समग्र व्यक्तिहरू सँगसँगै सीमान्तकृत वर्गलाई यसले एकदमै असर पार्यो। त्यसमा पनि अपाङ्गता भएका व्यक्ति झन् अझै बढी प्रभावमा पारे। किन भनेर भन्दाखेरि उहाँहरूसँग चाहिँ एउटा सबैभन्दा कोरोनाको चाहिँ प्रभावकारी पक्ष भनेको चाहिँ तपाईँको चाहिँ मोबिलिटी रेस्ट्रिक्सन भयो, होइन। मोबिलिटी रेस्ट्रिक्सन हुँदाखेरि चाहिँ अपाङ्गता भएका व्यक्तिहरू विविधता हुनुहुन्छ, होइन। अब पूर्ण अशक्त र अति अशक्त अपाङ्गता भएका व्यक्ति जसलाई चाहिँ हामीले पर्सनल एटेन्डेन्स, सहयोगी चाहिन्छ, त्यो सहयोगी चाहिने अपाङ्गता भएका व्यक्तिहरूको स्थितिलाई हेर्नु पर्दा र विशेष गरेर चाहिँ अपाङ्गता भएका महिलाका स्थिति र अपाङ्गताभित्रमा पनि तपाईँको प्रतिनिधित्वविहीन अपाङ्गता भएका व्यक्तिहरूमा चाहिँ आदिवासी, दलित, जनजाति, मधेसी, मुस्लिम लगायत थुप्रै अपाङ्गता भएका व्यक्तिहरू यसबाट चाहिँ प्रत्यक्ष असर प्रभाव पारेको विभिन्न अध्ययन, अनुसन्धानहरू र प्रतिवेदनहरूले अहिले समक्ष लिएर आइसकेको छ। पहिलो पटक चाहिँ मार्च महिनामा लकडाउन सुरु हुने बित्तिकै अप्रिल महिनामा चाहिँ हामीले संयुक्त राष्ट्र सङ्घको चाहिँ विशेष समाधीक्षक, जसलाई हामी स्पेशल ऱ्यापोर्टर भनेर भन्छौँ, त्यो स्पेशल ऱ्यापोर्टर अन हेल्थ, होइन, स्वास्थ्यको स्पेशल ऱ्यापोर्टर, आदिवासीको स्पेशल ऱ्यापोर्टर, अपाङ्गता भएका व्यक्तिहरूको स्पेशल ऱ्यापोर्टर, होइन, महिला विरुद्ध हुने हिंसाको स्पेशल ऱ्यापोर्टर र चाहिँ माइनोरिटी, होइन, तपाईँको चाहिँ सीमान्तकृत समुदायको स्पेशल ऱ्यापोर्टर, यो सबै स्पेशल ऱ्यापोर्टर्सलाई चाहिँ हामीले पहिलोचोटि चाहिँ 2020 को अप्रिलमा नै प्रतिवेदन बुझाएको थियो। त्यो प्रतिवेदनलाई हेर्नुभयो र अहिलेसम्म आएका प्रतिवेदनलाई हेर्नुभयो भने पनि अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ विशेष गरेर चाहिँ 5 वटा चाहिँ एकदमै महत्त्वपूर्ण विषयमा चाहिँ उहाँहरूलाई असर परेको चाहिँ देखिन्छ। पहिलो त सूचनाको अभाव नै, कोरोना भन्ने के, यसको चाहिँ सुरक्षाका उपाय, प्रावधानहरू कसरी लिनुपर्छ, यसलाई चाहिँ विशेष गरेर बहिरा व्यक्तिहरू जसलाई साङ्गीतिक दोभाषे चाहिन्छ, त्यो सँगसँगै आदिवासी जनजाति अपाङ्गता भएका व्यक्तिहरू जसले नेपाली भाषा बोल्नु हुँदैन, जसले आफ्नो मातृभाषा बोल्नुहुन्छ, यो
समुदायहरूलाई चाहिँ प्रत्यक्ष रूपमा असर परेको देखिन्छ। सचेतका प्रावधानहरू यसले ल्याएको चाहिँ आर्थिक सामाजिक चाहिँ मानसिक चाहिँ समस्याहरूको बारेमा पनि हामी कसरी चाहिँ सावधान हुने, हामी यसलाई कसरी निराकरण गर्दै लैजाने र अहिलेको यथास्थितिमा हामी कसरी जानुपर्छ भन्ने कुरा चाहिँ जानकारी भएन। समग्र रूपमा चाहिँ अपाङ्गता भएका व्यक्ति र त्यो सँगसँगै चाहिँ अपाङ्गता भएका महिला र चाहिँ अपाङ्गताको प्रकृति अनुसार र संवेदनशील अनुसार उहाँहरूलाई चाहिनुपर्ने आवश्यक सामग्रीहरू चाहिँ उपलब्ध भएन, जसले गर्दाखेरि उहाँहरूको जीवन चाहिँ अझै बढी चाहिँ दर्दनाक भए, अझै बढी चाहिँ उहाँहरू जोखिममा पर्नुभयो। थुप्रै मानसिक समस्याहरू चाहिँ सिर्जना गरेको छ र थुप्रै अपाङ्गता भएका व्यक्तिहरूले सुसाइडको एटेम्प्ट गरेको पनि हामीले केस पायौँ। 2-4 जना अपाङ्गता भएका व्यक्तिहरू यो अवस्थामा पनि उहाँहरूले जीवन गुमाउनु पर्नुभयो। त्यो चाहिँ दोस्रो अवस्था छ भने तेस्रो अवस्थामा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ आफूहरू माझमा नै चाहिँ जीविकापार्जनको चाहिँ एकदमै महत्त्वपूर्ण असर पार्यो। थुप्रै यस्ता साना मजौला र थुप्रै साना कार्यालयमा काम गरेका चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ जीविकापार्जन गर्नको लागि अन्य व्यक्तिहरू भन्दा थप आवश्यक कुराहरू चाहिँ सामग्रीदेखि लिएर हरेक कुराहरू आवश्यक पर्छ। त्यो कुराहरू चाहिँ अझै कठिन हुँदै गए, जसले गर्दाखेरि चाहिँ उहाँहरूलाई बिहान बेलुका खानको समस्या एकतिर छ भने त्यो सँगसँगै चाहिँ आफ्नो रोजगारी गुमेको अवस्था छ। अब रोजगारी नयाँ रोजगारी कहाँ पाइन्छ भन्ने पनि त्यो अन्योलता छ। त्यसले गर्दाखेरि पनि यो 3टा समस्या चाहिँ मैले भन्न चाहेँ। र त्यो सँगसँगै चाहिँ पछिल्लो समयमा अपाङ्गता भएका बालिका र अपाङ्गता भएका महिलाको कुरा गर्नुभयो भने थुप्रै अपाङ्गता भएका बालिका र चाहिँ अपाङ्गता भएका महिलाहरू चाहिँ बलात्कृत, हिंसा, विभेद र विभिन्न चाहिँ सामाजिक घटनाहरूमा चाहिँ उहाँहरू त्यसको चाहिँ भागीदार बन्नुभएको छ। अहिले के देखिन्छ त भनेर भन्दाखेरि चाहिँ 40% चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले डाइरेक्ट रूपमा प्रत्यक्ष रूपमा रोजगार गुमाएको छ। 20%ले चाहिँ रोजगार गुमाउनेवाला छ भनेर आजभन्दा 6 महिना अगाडिको तथ्याङ्कले भनेको छ। सूचनाका कुराहरू, सतर्कताका कुराहरू, औषधि उपचारका कुराहरूलाई हेर्नुभयो भने लगभग चाहिँ 60% अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ यसबाट चाहिँ सूचना नपाएको चाहिँ तथ्याङ्कले देखाएको छ। यस कारणले गर्दाखेरि पनि यो किसिमको समस्याहरू चाहिँ बढ्दै आएको छ र त्यो सँगसँगै चाहिँ अहिले पछिल्लो समयमा चाहिँ मानसिक समस्याहरू, अन्योलताहरू, सतर्कता पनि निभाउनु पर्ने छ। तर समग्र साङ्ग व्यक्तिको लागि चाहिँ त्यो सहज छ। तर अपाङ्गता भएका व्यक्तिहरू संवेदनशील छ भनेर हामीलाई सूचनाहरू पाइरहेको अवस्थामा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू, अपाङ्गता भएका व्यक्तिका अभिभावकहरू अनि अपाङ्गता भएका महिला र उहाँहरूको सहयोगीहरूलाई हेर्नुभयो भने अझै पनि स्थिति चाहिँ एकदमै अन्योलता छ। र थुप्रै चाहिँ सरकारले गरेका विभिन्न चाहिँ रेस्पोन्सको रिकभरीहरूमा पनि होइन, प्राथमिक रूपमा गर्नुपर्ने सर्ट टर्म प्लानिङमा गर्नुपर्ने इन्टरभेन्सनहरूमा पनि र लङ टर्म प्लानिङमा गरेका इन्टरभेन्सनहरूमा पनि हेर्नुभयो भने चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ क्वारेन्टाइनहरू, सेल्फ आइसोलेसन्सहरू पनि अपाङ्ग मैत्री रहेनन्। यसले गर्दाखेरि समग्र रूपमा चाहिँ घरभित्र रहँदाखेरि पनि समस्या थियो भने कोभिड लागेर चाहिँ सम्बन्धित सार्वजनिक स्थलमा बस्दाखेरि पनि अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ यो सबै कुराहरूले चाहिँ बहिष्करणमा र कोभिडको चाहिँ रेस्पोन्स प्रक्रियामा चाहिँ उहाँहरू छुट्टिनु भएको छ। अहिले पनि सरकारले चाहिँ तपाईँको प्राथमिकताको आधारमा ज्येष्ठ नागरिकलाई दिइसकेको छ, अन्य वर्गहरूलाई पनि चाहिँ प्राथमिकतामा राखेको छ भने अझै पनि अपाङ्गता भएका व्यक्तिहरू प्राथमिकताको लिस्टमा चाहिँ सूचीमा आउन सकेको छैन। यसबाट पनि के देखिन्छ त भन्दाखेरि सरकारले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोणहरू, उहाँहरूलाई गर्नुपर्ने व्यवहारहरू र उहाँहरूको अधिकारलाई कति सुनिश्चित गरेको छ भन्ने कुरा यहाँबाट चाहिँ यथार्थ चित्रण हुन्छ। अब दोस्रो चरणको सवाल जवाफ लिएर एकैछिनमा आउनेछौँ यो विश्रामपछि। तपाईँ अहिले सुन्दै हुनुहुन्छ साझा सरोकार कार्यक्रम। विश्व महामारीका रूपमा फैलिएको नोभल कोरोना भाइरस कोभिड-19ले आर्थिक विपन्नता भएका, भौगोलिक विकटता, सीमान्तकृत, दलित, मुस्लिम समुदायमा बसोबास गर्ने महिला, किशोरी, एकल महिला, अपाङ्गता भएका व्यक्तिमा पारेको असर न्यूनीकरणका लागि उपाय खोज्ने उद्देश्यले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहकार्यमा बियोन्ड बेजिङ कमिटी BBC नेपालले यो कार्यक्रम तयार पारेको हो। कार्यक्रममा आज हामीसँग हुनुहुन्छ उपप्राध्यापक एवं राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला संघ नेपाल निडवानका अध्यक्ष प्रतिमा गुरुङ।
हजुर, अब हामी दोस्रो चरणको कुराकानीतर्फ लागौँ। यहाँले थोरै रेस्पोन्सको कुरा पनि गरिहाल्नु भयो होइन, कोभिडको रेस्पोन्सको कुरा गर्दाखेरि। यसैमा जोड्दा सरकारी गैर सरकारी थुप्रै सङ्घ संस्थाहरूले विभिन्न राहतका कार्यक्रमहरू प्याकेजहरू पनि ल्याउनु भयो कोभिड पछिको असर न्यूनीकरणका लागि। विभिन्न प्रयासहरू भएका छन्। यद्यपि यो प्रयासहरूले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई कतिको छोएको छ अथवा लक्षित वर्ग अपाङ्गता भएका लक्षित वर्गहरूसम्म कतिको प्रभावकारी रूपले पुगेको छ, सहकारी र समन्वय कतिको लाभदायक प्रभावकारी भएको पाउनुहुन्छ? तथ्याङ्क नै बोल्नु पर्दाखेरि 60.34% अपाङ्गता भएका व्यक्तिहरूलाई अझै पनि राहतको आवश्यकता छ। 54.59% चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ राहत लिन नसकेको अवस्था चाहिँ छ होइन। र केही अपाङ्गता भएका व्यक्तिहरू जसले चाहिँ राहत पाउनु भएको छ, तर त्यो राहत पाउँदाखेरिको अवस्थालाई पनि हेर्नुभयो भने अघि नै मैले भने जस्तै गरेर उहाँहरूको लागि चाहिँ दाल चामल होइन रासनहरू राहत चाहिँ को प्याकेजमा चाहिँ पाइयो। तर त्यो पूर्ण अशक्त र अति अशक्त जसले चाहिँ रातो कार्ड र नीलो कार्ड चाहिँ पाउनु भएको छ, त्यो रातो कार्ड र नीलो कार्ड पाउने अपाङ्गता भएका व्यक्तिहरूको आवश्यकता चाहिँ फरक र पृथक छ। विभिन्न सङ्घ संस्थाहरूले गरेका राहत र उहाँहरूले गर्नुभएको इन्टरभेन्सनलाई हेर्नुभयो भने चाहिँ त्यो इन्टरभेन्सन चाहिँ विशेष गरेर चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि केन्द्रित भएको अवस्था चाहिँ छैन। र हामीले चाहिँ समग्र रूपमा चाहिँ 100जना व्यक्तिहरूलाई राहत बाँड्दैछौँ भने त्यो भित्रमा चाहिँ 2-3 जना अपाङ्गता भएका व्यक्तिहरू पारिएका छन्। तर पनि समग्र चाहिँ यो अपाङ्गतालाई नै टार्गेट गरेर चाहिँ त्यो किसिमको इन्टरभेन्सन चाहिँ नभएको भएर पछिल्लो समय चाहिँ अपाङ्गता भएका व्यक्तिहरूद्वारा सञ्चालित, जसलाई हामी चाहिँ अर्गनाइजेसन अफ पर्सन विथ डिसेबिलिटिज भनेर भन्छौँ, त्यो अर्गनाइजेसन अफ पर्सन विथ डिसेबिलिटिजले नै त्यो सहायक सामग्रीहरू दिनको लागि र त्यो राहत दिनको लागि चाहिँ त्यो किसिमको पहलहरू गरेको थियो। तर पनि ती पहलहरू चाहिँ एकदमै न्यून स्तरको पहल छ। सामाजिक सङ्घ संस्थाले गर्ने पहलहरू हामीले पनि राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला सङ्घले चाहिँ तपाईँको विभिन्न पहलहरू चाहिँ गऱ्यौँ। तर त्यो पहलहरू चाहिँ एकदमै सानो अर्थमा छ। त्यसले चाहिँ दूरदराजमा भएको विशेष गरेर ग्रामीण भेगमा भएका अपाङ्गता भएका व्यक्तिहरू जसलाई एकदमै अति आवश्यक चाहिँ सामग्री आवश्यक थियो, त्यो व्यक्तिहरू समक्ष चाहिँ कुनै पनि चाहिँ तपाईँको चाहिँ सङ्घ संस्थाहरू चाहिँ प्रत्यक्ष रूपमा चाहिँ पुग्न सकेको अवस्था चाहिँ छैन। तथ्याङ्क नै सङ्कलन गर्नुभयो भने पनि अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्क छैन। कसलाई के आवश्यकता छ भनेर सबैलाई एउटै कुराको आवश्यकता नहुन सक्छ होइन। हामीले चाहिँ चामल दिँदै गर्दाखेरि हुनसक्छ चामलभन्दा कम पैसाको चामल किन्नको लागि चाहिँ 2000 रुपियाँ लाग्छ भने त्यो अपाङ्गता भएका व्यक्तिलाई एउटा ब्ल्याडर, सेनिटाइजर, क्याथेड्रल पाइप त्यो किन्नको लागि 500 रुपियाँ मात्रै लाग्न सक्छ। त्यो किसिमको चाहिँ आवश्यकताहरूलाई व्यक्ति केन्द्रित आवश्यकताहरू र अपाङ्गता केन्द्रित आवश्यकताहरूलाई मध्यनजर गरेर त्यो किसिमको इन्टरभेन्सन चाहिँ अहिलेसम्म हुन सकेको छैन। रेडियो नेपालबाट तपाईँ महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहकार्यमा बियोन्ड बेजिङ कमिटी बीबीसी नेपालको प्रस्तुति साझा सरोकार सुनिरहनु भएको छ। तेस्रो चरणको सवाल जवाफ लिएर एकैछिनमा आउनेछौँ यो विश्रामपछि। बन्दाबन्दीक समयमा जन्नी मनाइन्छे झगडा करना, मारपीट करना, अपशब्द बोलना ओ यौन हिंसक घटना ढेर हुइलक सुनजाइट। लिंग के आधार में हुई ना हिंसक घटना हुइलक ओ सहलक पटपा के फे चुपचाप ना बैठबी। ई समस्या सबके साझा समस्या हो। उह वर्षे बोलबी, उजुरी करबी ओ कानूनी सल्लाह फेलेबी। सुरक्षा सहायता लाग नेपाल प्रहरी के 1177 में फोन करबी। कानूनी सल्लाह लिहक लाग राष्ट्रिय महिला आयोग का हेल्पलाइन 1145 में फोन कर सकबी। मनोसामाजिक परामर्श लगायत हिंसा पीडित पुनर्स्थापना सहयोग के लाग ओरेक नेपाल के हटलाइन 1660 01 78 910 में फोन करबी या ओरेक नेपाल के दाङ में रलक कार्यालय टोल फ्री नंबर 1660 82 56 111 में फोन करे सकबी। खबर करना, रिपोर्ट करना या उजरी देना लैंगिक हिंसा करवैया ऊपर कानूनी कार्यवाही पहिला प्रक्रिया हो। प्लान इंटरनेशनल नेपाल का सहयोग में बियोन्ड बेजिङ कमिटी नेपाल। साझा सरोकार कार्यक्रममा अपाङ्गताको अवस्था, कोभिडको असर र असर न्यूनीकरणका लागि आवश्यक पर्ने योजना तथा कार्यक्रमका सवालमा एक विज्ञसँग छलफल गरिरहेका छौं। उहाँ हुनुहुन्छ उपप्राध्यापक एवं राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला संघ नेपाल नेडवानका अध्यक्ष प्रतिमा गुरुङ।
अब प्रश्नोत्तरको तेस्रो चरणतिर लागौं। यी धेरै समस्याहरू छन्, सम्बोधन गरिएका कार्यक्रमहरू पनि प्रभावकारी रूपमा पुग्न सकेको छैन भनिरहँदाखेरि आगामी दिनमा अब यो कोभिडको असर न्यूनीकरण गर्नको लागि कस्ता नीति कार्यक्रमहरू, कसरी सम्बोधन गर्दा कस्ता राहतका कार्यक्रम, प्याकेजका कार्यक्रमहरू ल्याउँदाखेरि चाहिँ लाभ पुग्न सक्थ्यो होला? त्यसको लागि चाहिँ विशेष गरेर दुईटा, एउटा सर्ट टर्म इन्टरभेन्सन र एउटा लङ टर्म इन्टरभेन्सन। अब सर्ट टर्म इन्टरभेन्सनमा चाहिँ राहतका प्याकेजहरू अघि हामीले भने जस्तै गरेर खाना सँगसँगै चाहिँ अपाङ्गता भएका महिलाको हकमा हेर्ने हो भने त उहाँको महिनावारीका समस्याहरू छन् होइन। त्यो सँगसँगै चाहिँ अन्य अपाङ्गताको अशक्तताको कारणले हुने समस्याहरूलाई सम्बोधन गर्नु पर्यो त्यो किसिमले चाहिँ होइन। त्यस्ता किसिमका प्याकेजहरू चाहिँ राहतको प्याकेज सँगसँगै चाहिँ राखिनु पर्यो होइन। अपाङ्गता भएका व्यक्तिहरूद्वारा सञ्चालित भएको सङ्घ संस्था र उहाँहरूसँग चाहिँ सहकार्य, उहाँहरूसँग परामर्श र उहाँहरूसँग चाहिँ कन्सल्टेसन गर्न चाहिँ एकदमै नितान्त आवश्यकता हुन्छ। कुन व्यक्तिको लागि कति ठाउँमा कुन आवश्यकता हो भन्ने कुराको चाहिँ क्लियर रूपमा चाहिँ म्यापिङ हुन चाहिँ एकदमै जरुरी छ। किन भन्दा अपाङ्गताको सवाल चाहिँ एकदम संवेदनशील, एकदम गहन र जटिल सवाल हो। तपाईँले एउटा व्हिलचेयरमा बसेको व्यक्तिलाई मात्रै हेर्नुभयो भने र 5 जना व्हिलचेयरमा राखेको व्यक्तिलाई हेर्नुभयो र त्यो सबै 5 जना चाहिँ व्हिलचेयरवाला व्यक्ति हो भनेर चाहिँ तपाईँले त्यसलाई बुझ्नुभयो भने त्यो बुझाइ चाहिँ एकदमै फरक हो। व्हिलचेयरमा चाहिँ तपाईँको स्पाइनल कर्ड भएका व्यक्तिहरू पनि बस्छन्, व्हिलचेयरमा चाहिँ तपाईँको पोलियो भएका व्यक्तिहरू पनि बस्छन्, व्हिलचेयरमा चाहिँ आफ्नो शरीरको चाहिँ अशक्तताको कारणले चाहिँ गम्भीरताको हिसाबले चाहिँ त्यसरी पनि बस्छन्। यसले गर्दाखेरि चाहिँ एउटै किसिमको मापदण्ड चाहिँ 4 प्रकारको अथवा 5 प्रकारको व्हिलचेयरमा बस्ने व्यक्तिलाई चाहिँ व्हिलचेयर मत दिँदा हुन्छ भन्ने हाम्रो जुन किसिमको आकलन छ त्यो आकलनले चाहिँ हामीले सही ठाउँमा सही दिशामा चाहिँ हामीले इन्टरभेन्सन गर्न सक्दैनौँ। अपाङ्गता भएका व्यक्तिको लागि प्याकेज चाहिँ यस्तो हुनुपर्छ है भनेर चाहिँ त्यो प्याकेज चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ। महिलाको लागि बनाएको प्याकेज चाहिँ समग्र अपाङ्गता भएका व्यक्तिको लागि हुन्छ यो भनेर भन्ने किसिमका चाहिँ ऐन नीति प्रावधानले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको आवश्यकतालाई सम्बोधन गर्न सक्दैन। अहिलेसम्मको बनेका नीतिहरूलाई हेर्नुभयो भने प्राय जसो त्यो नीतिले चाहिँ त्यसरी काम गरेछ। हामीसँग अपाङ्गता अधिकार ऐन पनि छ। त्यो अपाङ्गता अधिकार ऐनले पनि थुप्रै अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक, आर्थिक, स्वास्थ्य सम्बन्धी, जीविकापार्जन सम्बन्धी त्यो हकहरूलाई चाहिँ सुनिश्चित गरेको छ भनेपछि योलाई चाहिँ लङ टर्म रूपमा चाहिँ लामो रूपमा चाहिँ लैजानको लागि अपाङ्गता भएका व्यक्तिहरूको आवश्यकता कहाँ हो त? कतिजना अपाङ्गता भएका व्यक्तिहरू चाहिँ जनशक्तिहरूले चाहिँ तपाईँको टेबलमा बसेर, कार्यालयमा बसेर चाहिँ उहाँहरूले योगदान गर्न सक्नुहुन्छ। यो किसिमको चाहिँ खण्डीकृत रूपको आवश्यकता र खण्डीकृत किसिमको चाहिँ तथ्याङ्क चाहिँ त्यो लङ टर्म प्लानिङको इन्टरभेन्सनमा चाहिँ जरुरी हुन्छ। र त्यो सँगसँगै चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ चाहिने आधारभूत कुराहरूलाई चाहिँ फन्डामेन्टल्ली चाहिँ दुवै लङ टर्म प्लानिङ र सर्ट टर्म प्लानिङमा चाहिँ हामीले राख्नुपर्ने हुन्छ। र विशेष गरेर चाहिँ अपाङ्गता भएका महिलाहरूलाई हेर्नुभयो भने उहाँहरूलाई हेभी रहेको चाहिँ अपाङ्गता भएका व्यक्ति अन्य व्यक्तिहरू भन्दा अपाङ्गता भएका महिला र बालिका र सीमान्तकृत समुदायलाई हेर्ने हो भने पनि उहाँहरूको लागि चाहिँ छुट्टै इन्टरभेन्सन, अपाङ्गताभित्रमा पनि छुट्टै किसिमको चाहिँ इन्टरभेन्सन चाहिँ आवश्यकता हुन्छ। र त्यो इन्टरभेन्सनको लागि पनि स्वयं अपाङ्गता भएका व्यक्तिसँग नै समन्वय गरेर उहाँहरूको चाहिँ सहजीकरणमा केन्द्रितमा राखेर चाहिँ हामीले चाहिँ त्यो किसिमका नीतिहरू, त्यो किसिमको प्रावधानहरू बनाउनु पर्ने हुन्छ। र त्यो सँगसँगै चाहिँ हामीलाई एकदमै खड्किएको विषय चाहिँ त्यो सम्बन्धी चाहिँ एकदमै अध्ययन अनुसन्धान, गहन रूपमा चाहिँ अध्ययन अनुसन्धान चाहिँ भएको छैन। र हामी जस्तो सामाजिक सङ्घ संस्थाहरूले चाहिँ कसरी चाहिँ सरकारसँग सँगसँगै हातेमालो गर्न सक्छौँ र सँगसँगै चाहिँ हामीले लैजान सक्छौँ भन्ने कुराको चाहिँ क्लियर रूपमा चाहिँ त्यो किसिमको म्यान्डेट, त्यो किसिमको नीतिहरू चाहिँ नभएको कारणले गर्दाखेरि पनि यो किसिमको अवस्थाहरू छ। र आगामी दिनमा चाहिँ त्यो गर्नको लागि चाहिँ एकदमै आवश्यक चाहिँ रहन्छ। यसमा कसको भूमिका र जिम्मेवारी कस्तो रहोस् भन्ने अपेक्षा गर्नुहुन्छ नि? यो सबैको जिम्मेवारी हो। यो अपाङ्गताको सवाल भनेको तपाईँ हाम्रो भन्दा पनि यो सामाजिक सवाल हो, यो साझा सवाल हो। यो साझा सवाललाई जसरी हामीले पाठ्य पुस्तकमा नैतिक शिक्षामा राखिने गर्छौँ नि, ठुलालाई सम्मान गर्नुपर्छ, सानालाई माया गर्नुपर्छ भने चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ हाम्रो समाजमा जोसुकै होस्, हाम्रो घरभित्र होस्, हाम्रो सदस्यतामा होस् नहोस्, यो चाहिँ समाजको अभिन्न अङ्ग हो। र यसलाई चाहिँ सामाजिक चाहिँ हामीले चाहिँ समावेशीका कुराहरू, समाज
समाजका विकासका कुराहरूमा पनि यसलाई सँगसँगै लैजानुपर्छ भन्ने चाहिँ सबैभन्दा पहिला चाहिँ त्यो कुरा आउनुपर्छ। र दोस्रो कुरा चाहिँ हेर्ने दृष्टिकोण, अझै पनि अपाङ्गता भएका व्यक्तिहरू चाहिँ समाजमा उहाँहरूले योगदान पुर्याउन सक्नुहुन्छ, यो समाजमा यो परिवारमा उहाँहरूले गरेको योगदान चाहिँ महत्त्वपूर्ण हुन सक्छ भन्ने मानसिकता न त घरको परिवारलाई आएको छ, न त समाजमा भएका सामाजिक व्यक्तिहरूलाई आएको छ, न त जिम्मेवार तहमा बस्नुभएका राज्यका निकायमा बस्नुभएको सेवा प्रदायकलाई आएको छ। यस कारणले गर्दाखेरि चाहिँ यो त्रिकोणात्मक सम्बन्ध छ। घरले, परिवारले, समाजले र त्यो सँगसँगै राज्यले चाहिँ समाजमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू हामी जस्तै हुन्, उहाँहरूलाई पनि हामीले चाहिँ उपयुक्त अनुकूल वातावरण दिन सक्यौँ भने उहाँहरूले गर्न सक्नुहुन्छ भन्ने मानसिकता जबसम्म हामीले चाहिँ रूपान्तरण गर्न सक्दैनौँ तबसम्म हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ मूल प्रवाहमा ल्याउन सक्दैनौँ। सल्लाह गरेर, सहकार्य गरेर हामी सँगसँगै जानुपर्छ भन्ने एकीबद्धता नगर्नसम्म हामीले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई अझै पनि सम्मानजनक रूपमा चाहिँ उहाँहरूले बिताउन पाउनुहुन्छ भन्ने चाहिँ परिकल्पना गर्न अझै पनि कठिन छ। यसको लागि यो सरोकारवाला निकायहरूको त्रिकोणात्मक सम्बन्ध हुन एकदमै जरुरी छ र त्रिभुवन विश्वविद्यालय जस्तो थुप्रै चाहिँ एकाडेमिक सेक्टर्सहरूले चाहिँ यसको लागि चाहिनुपर्ने इन्फर्मेसन्सहरू होइन, तथ्याङ्कहरू, सूचनाहरू, नीतिगत प्रावधानहरू के हुन सक्छ भनेर उहाँहरूले फेरि एउटा अर्को चाहिँ सम्भावक होइन एउटा पुलको रूपमा चाहिँ काम गर्न सक्छ। यस कारणले गर्दै सबै चाहिँ सरकारवाला निकायहरू चाहिँ सँगसँगै मिलेर हातेमालो गरेर चाहिँ अपाङ्गता भएका व्यक्ति लगायत थुप्रै सीमान्तकृत समुदायहरू मिलेर गर्नुपर्छ र समग्र सीमान्तकृत समुदायभित्रमा पनि अपाङ्गता भएका व्यक्तिहरूसँग चाहिँ सहकार्य गर्न जरुरी छ। हामीले समावेशीको चाहिँ सिद्धान्त माग्दै गर्दाखेरि चाहिँ महिलाले चाहिँ महिलाभित्रको विविधतामा चाहिँ अपाङ्गता भएका महिला राख्नु पर्यो, दलितले चाहिँ दलितभित्रको विविधतालाई चाहिँ दलितभित्रको महिला मात्रै होइन दलितभित्र चाहिँ अपाङ्गता भएका दलितका चाहिँ सवाललाई चाहिँ राख्नु पर्यो। यसरी मात्रै चाहिँ हामीले चाहिँ यो कम्प्रिहेन्सिभ मोडालिटीमा र इन्टरसेक्सनल अप्रोच जसलाई हामीले अन्तर्छेदीय अवधारणा पनि भन्छौँ त्यो अवधारणामा चाहिँ हामीले विशेष गरेर विकासीय तहमा काम गर्नुभएका र सामाजिक तह र सेवा प्रदायक तहमा काम गर्नुभएका निकायहरूले चाहिँ यसरी सोच्न सक्यौँ भने मात्रै हामी सबैभन्दा बढी सीमान्तकरणमा परेको समुदायसँग पुग्न सफल हुन्छौँ। हजुर, यो महत्त्वपूर्ण समय दिनुभएकोमा बियोन्ड बेजिङ कमिटी बीबीसी नेपाल र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्छौँ। यहाँहरूलाई पनि यो समय दिनुभएकोमा म चाहिँ बियोन्ड बेजिङ कमिटी र महिला बालबालिका मन्त्रालय सबैलाई पनि म धन्यवाद दिन चाहन्छु र आगामी दिनमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले अन्य नागरिक सरह सम्मानजनक स्थिति र सृजना गर्न चाहिँ तपाईँ हामी सबैको चाहिँ पहल रहोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। धन्यवाद। साझा सरोकार कार्यक्रम फुर्सदको समयमा सुन्नका लागि बियोन्ड बेजिङ कमिटी बीबीसी नेपालको फेसबुक पेज facebook.com/बियोन्ड बेजिङ कमिटी र रेडियो नेपालको वेबसाइट अनलाइन radionepal.gov.np मा भिजिट गर्नुहोला। कोरोना महामारीको समयमा महिला, किशोरी, अपाङ्गता भएका व्यक्ति वा दलित, मुस्लिम, मधेसी, यौनिक अल्पसंख्यक भएका व्यक्ति लगायत सीमान्तकृत समुदायका महिलामाथि हुने हिंसा, भेदभाव र अन्य समस्याबारे info@beyondbeijing.org मा लेखेर पठाउनुहोला। हामीलाई आफ्ना कुरा सिधै सुनाउन चाहनुहुन्छ भने मोबाइल नम्बर 9808 40 795 मा फोन गर्नुहोस्। आउँदो कार्यक्रम वैशाख 10 गते शुक्रबार बिहान 7:25 बजे प्रसारण हुने साझा सरोकारमा त्रिभुवन विश्वविद्यालय समाजशास्त्र विभागका प्राध्यापक डाक्टर बिन्दु पोखरेलसँग महिला र शिक्षाका सवालमा गरिएको छलफल तथा सल्लाह सुझाव लिएर आउनेछौँ। तपाईमा कुनै जिज्ञासा छ भने लेखेर पठाउनुहोला। कार्यक्रम बिट मार्नु अगाडि एउटा महत्त्वपूर्ण जानकारी, यदि किशोरीहरूमाथि कुनै खालको हिंसा भएको थाहा पाउनु भएमा सिबिन नेपालको हेल्पलाइन 1098 मा खबर गर्नुहोला। यो टोल फ्री नम्बरमा फोन गर्दा पैसा लाग्दैन। यो 11औं कार्यक्रम यही पूरा हुन्छ। नमस्कार। बियोन्ड बेजिङ कमिटी बीबीसी नेपाल र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको संयुक्त रेडियो कार्यक्रम साझा सरोकार
कार्यक्रम निर्देशक कल्पना राई, उत्पादन सहयोगीहरू सम्झना गौतम र भक्त राई, प्रस्तुतकर्ता मनुका कुवर।